सो आजको लागि म काउबॉय बन्ने छु र एक्सपिरियन्स गर्ने छु काउबॉयको लाइफ। यति मात्र नभएर म यो गाई पालनमा काम पनि गर्ने छु र हेर्ने छु गाई पाल्न कतिको इजी छ र कतिको हार्ड छ। सो लेट्स गो। सो अहिले म छु काउ फार्ममा। यो जुन ब्याक साइडमा काउ फार्म देखिरहनु भएको छ यही काउ फार्म हो जहाँ आज म एक्सपिरियन्स गर्ने छु काउबॉयको लाइफ। यो फार्म रहेको छ हाम्रो रमेश दाईको। नमस्कार रमेश दाई। ल फर्स्ट काम हाम्रो भ्याइसकेको छ। हामीले यहाँ गाईले घाँस खाने ठाउँमा सबै घाँसहरू हामीले राखिदिइसकेको छ। जसलाई मैले सोझो मानिरहेको थिएँ त्यहीले नै अहिले हरकत देखाइरहेको छ होइन। अहिले म एक्लै यसलाई सार्न खोजेको किन पुरा हरकत मसँग डराएर भागिरहेछ कि के गरेर भागिरहेछ है। तर म यो गाईलाई जसरी पनि लगेर जानु छ यहाँबाट। लेट्स ट्राई।